नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। आर्थिक वर्ष 2078-79 मा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले 70,74,000 राजस्व सङ्कलन गरेको छ। ट्राफिक कार्यालय स्याङ्जाले आर्थिक वर्षभरि झण्डै 10,000 सवारी साधनलाई कारबाही गरी 70,84,000 राजस्व सङ्कलन गरेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष झण्डै दोब्बर राजस्व सङ्कलन भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले कडाइका साथ सवारी साधनको चेक जाँच गर्दा अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी नायब निरीक्षक मिनबहादुर कुँवरले बताए। अघिल्लो आर्थिक वर्ष 2077-78 मा झण्डै 7,000 सवारी साधनलाई कारबाही गरी 45,70,000 राजस्व सङ्कलन गरेको थियो। त्यसैगरी यस वर्ष 27 वटा दुर्घटना भएकोमा महिला 18, पुरुष 17 र बालबालिका 5 गरी 40 जनाको मृत्यु भएको ट्राफिक कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यासनगरका आफ्ना कार्यकर्ताहरूसँग भेटघाट सुझाव सङ्कलन कार्यक्रम आयोजना गरेका छन्। भेटघाटका क्रममा बोल्दै वरिष्ठ नेताले दमौली बजारलाई स्मार्ट सिटी बनाउने लक्ष्य राखिएको बताए। उनले प्रसिद्ध तनहुँ कालिका मन्दिरलाई मौला काली जस्तै पर्यटकीय पार्क बनाउने र अव्यवस्थित रूपमा रहेका विभिन्न सवारी साधनहरूका लागि सुव्यवस्थित बस पार्क छिट्टै निर्माण गरिने बताए। व्यास 5 स्थित पराशर पिकनिक स्पोट र हरियाली फन पार्कलाई निर्माण कार्यमा दिइने बताए। पार्टीमा सुदृढीकरणका लागि गुट उपगुट छिटोभन्दा छिटो बन्द हुने बताए। दमौलीको व्यापार व्यवसाय र आर्थिक उन्नति बढाउन पर्यटन प्रवर्धनमा सबै उद्योगी व्यवसायीहरूले जोड दिनुपर्ने बताए। गाउँ गाउँमा बिजुली, स्वास्थ्य चौकी, यातायात सञ्चार र माध्यमिक तहको शिक्षक दरबन्दी बढाइने योजना रहेको उनको भनाइ छ। नेपाली चलचित्र छक्का पञ्जा 4 को छायाङ्कन सुरु भएको छ। सोमबार भक्तपुरको सूर्य विनायक मन्दिरमा पूजा गरेर फिल्मको छायाङ्कन सुरु गरिएको हो। दीपक राजगिरी र दीपाश्री निरौलाले निर्माण गरेको चलचित्रलाई हेमराज बिसीले निर्देशन गर्नेछन्। आगामी कार्तिकमा फिल्म प्रदर्शन गर्ने टिमको योजना छ। फिल्ममा सहरको कथावस्तु रहेको छ। फिल्ममा दीपक राजगिरी, बेनिसा हमाल, मलिना जोशी, निर्मल शर्मा, केदार घिमिरे, निर शाह, दीपाश्री निरौला लगायतको अभिनय रहनेछ। झापाको बिर्ता मोड स्थित एक्सेल डेभलपमेन्ट बैङ्कको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बैङ्कका सञ्चालक समितिका अध्यक्ष महेन्द्र कुमार गोयलको अध्यक्षतामा सम्पन्न साधारण सभाले आर्थिक वर्ष 2077-78 को वितरण योग्य सञ्चित मुनाफाबाट शेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजी 1,15,17,92,000 को 8.50% का दरले बोनस शेयर र उक्त बोनस शेयर बापतको कर प्रयोजनका लागि 0.45% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नुका साथै बैङ्कको कार्यक्षेत्र प्रदेश नम्बर 1 का सबै जिल्लाहरूमा विस्तार गर्ने प्रस्ताव समेत पारित गरेको छ। 2 करोड रुपैयाँबाट सुरु भएको बैङ्कले 2078 सालमा 12 अर्ब 50 करोड बचत सङ्कलन गरेको छ भने 10 अर्ब बढी ऋण लगानी गरेको बैङ्कका प्रमुख कार्यकारी अधिकृत डाक्टर इन्द्र कुमार कटेलले बताए। बैङ्कले हाल झापा, इलाम, मोरङ, सुनसरी र 5 थरका विभिन्न 44 स्थानमा शाखा कार्यालय मार्फत सेवा प्रदान गर्दै आएको छ भने 17 वटा शाखा 7 दिन सञ्चालित रहेको उनले बताए। 1,70,000 ग्राहक रहेको एक्सेलले चालु आर्थिक वर्षमा प्रदेश नम्बर 1 भर आफ्नो कारोबार सञ्चालन गर्ने उद्देश्य लिएको बैङ्कका सञ्चालक राजन शर्माले बताए। साउन महिना लागेसँगै सिन्धुली जिल्लामा अवस्थित प्रसिद्ध मधुगङ्गा महादेव स्थानको मेलामा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। दुधौली नगरपालिका 2 मा अवस्थित ऐतिहासिक तथा प्रसिद्ध मधुगङ्गा महादेवलाई जल चढाई मेला भर्न श्रावण महिनामा हजारौं मानिस पुग्ने गर्दछन्। मेलामा नेपालका तराई पहाड र छिमेकी मित्र राष्ट्र भारतको बिहार क्षेत्रका पटना, सीतामढी लगायतका विभिन्न स्थानका श्रद्धालु भक्तजनहरूको व्यापक सहभागिता रहने गरेको छ। मधुगङ्गा महादेवलाई कमला नदीको जल चढाई पूजा अर्चना गरी भाकल गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। 300 वर्ष भन्दा पुरानो महादेव स्थानको धार्मिक महिमा र महत्व धेरै रहेको यहाँ पुग्ने भक्तजन बताउँछन्।
सरकारले लागु औषध नियन्त्रण तथा रोकथामका लागि गुरु योजना अघि सारेको छ। लागु औषधको प्रयोग र कारोबारको अवस्था भयावह बन्दै गएपछि गृह मन्त्रालयले अभियान नै थालेको हो। कञ्चनपुरको बेलौरीमा आयोजित कार्यक्रममा वर्षेनी लागु औषधका प्रयोगकर्ताको संख्या वृद्धि हुँदै गएकाले नियन्त्रणका लागि प्रभावकारी कार्यक्रमको आवश्यकता औल्याए। छलफलमा सहभागीहरूले लागु औषध प्रयोगकर्ता प्रहरी नियन्त्रणमा रहे पनि त्यसको अवैध वितरण भारतबाट हुने भएकाले नियन्त्रणमा समस्या रहेको बताए। कञ्चनपुरका सीमावर्ती गाउँ र नाकाबाट भारत हुँदै लागु पदार्थ ओसार पसार हुने गरेको छ। 5 थरको फिदिङ नगरपालिकाले फोहोरलाई मलको रूपमा प्रयोग गर्ने भएको छ। फोहोरलाई मोहरको रूपमा प्रयोगमा ल्याउन कम्पोस्ट मल उत्पादन गर्ने प्रयास थालेको हो। फिदिङ 4 को थाग्लेमा नगरपालिकाकै स्वामित्वमा रहेको जग्गामा फोहोर व्यवस्थापन गर्दै आएको हो। नगरपालिकाले फोहोर सङ्कलनको अवस्थादेखि नै फोहोरलाई वर्गीकरण गर्दै वर्गीकृत फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्ने प्रयास थालिएको हो। हाल फोहोरको डम्पिङ साइट व्यवस्थापन र क्षेत्र विस्तार गरी थप व्यवस्थित गर्ने कार्य तीव्र रूपमा भइरहेको छ। नगरपालिकाले फोहोरको वर्गीकरण गर्दै कम्पोस्ट मल उत्पादन गर्ने नीति लिएको छ। सोही अन्तर्गत कृषि विज्ञ क्यान्डिङ नागरिक ज्याकको समेत सहभागितामा फोहोर व्यवस्थापन क्षेत्रको अवलोकनसँगै फोहोरलाई मोहरमा बदल्न पहल कदमी भइरहेको नगरपालिकाले जनाएको छ। विशेष गरी हरेक साउनमा बाला चतुर्दशी लगायत दर्जन भन्दा बढी पर्वहरूमा श्रद्धालुहरूको भिड लाग्ने पर्वतको गुप्तेश्वर गुफा फलामे सिडी बनाएपछि विवादित बनेको छ। आदिम कालमा ऋषि मुनिहरूले तपस्या गरेको भनेर बुझिने गुफामा अहिले फलामे सिडी बनाइएपछि विवादित बनेको हो। संसारकै अलौकिक र 7 तलासम्म रहेको गुफामा 1996 सालमा तत्कालीन समय भालु लुक्ने दुलोको रूपमा पहिचान भएको थियो। त्यसपछि विभिन्न हिन्दू ग्रन्थहरूमा कालीगण्डकी नदीको तटमा शिव पार्वतीको मिलन भएको उल्लेखसँगै गुप्तेश्वर नामाकरण गरिएको थियो। गुफाभित्र प्राकृतिक रूपमा रहेका विभिन्न धर्मसँग सम्बन्धित आकृतिहरू रहेका छन्। पछिल्लो समय गुफा संरक्षण विकासका नाममा प्राकृतिक सम्पदामा अत्याचार भएको पुरातात्विक संरक्षण अभियन्ताहरूले बताएका छन्। आदिम सिन्धु घाटी सभ्यता बोकेको संसारकै जेठो नदी कालीगण्डकीको तटीय भेगमा रहेको धार्मिक महिमा बोकेको सभ्यतामा पछिल्ला वर्षहरूमा संरक्षणका नाममा अत्याचार भइरहेको यस क्षेत्रका अभियन्ताहरूले बताएका हुन्। मालपोत कार्यालय अछाममा कार्यरत नायब सुब्बा सानुराम राणाको आज एक कार्यक्रमका बीच विदाई गरिएको छ। मालपोत कार्यालय अछामका कार्यालय प्रमुख शिवराज ढुङ्गानाको अध्यक्षतामा सम्पन्न कार्यक्रम मार्फत नायब सुब्बा राणाको विदाई गरिएको हो। राणाको खप्तर राष्ट्रिय निकुञ्जको कार्यालय डोटीमा सरुवा भएको छ। विदाई कार्यक्रममा बोल्दै कार्यालय प्रमुख शिवराज ढुङ्गानाले सरुवा हुनु नियमित प्रक्रिया भए पनि नायब सुब्बा राणाको सरुवा हुँदा मालपोत कार्यालय अछामले एक असल कर्मचारी गुमाएको जस्तो आफूलाई महसुस भएको बताए। विदाई कार्यक्रममा कार्यालयका कर्मचारी, लेखापढी व्यवसायी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन मालपोत कार्यालयका कम्प्युटर अपरेटर विष्णु प्रसाद भण्डारीले गरेका थिए। दोलखाको तामाकोशी गाउँपालिका 4 मालु खोला बजारमा आएको भीषण पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। आइतबार राति अविरल वर्षासँगै आएको पहिरो र बाढीले मालु खोला बजारका घरहरूमा क्षति पुर्याएको हो। एक स्थानीयवासी बाढीका कारण घाइते भएका छन्। बस्तीमाथिबाट आएको बाढीले मालु खोला बजारका 4 वटा पसल पुरेको छ। बेसीका करिब 1 दर्जन घरमा क्षति पुर्याएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। बाढी पसेर क्षति गरेका घरबाट स्थानीयलाई उद्धार तथा सामान सार्ने काम भइरहेको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा लगिएको छ। यस्तै बाढीले क्षति पुर्याएपछि पुष्पलाल राजमार्गको मालु खोला क्षेत्रमा यातायात अवरुद्ध बनेको छ। 11 केबीको विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति गरेपछि तामाकोशी, मेलुङ लगायत क्षेत्रमा विद्युत अवरुद्ध बनेको छ। टिकामाया गोलेको जस्ताले छाएको पसल बगाएको छ भने लीलामाया दोर्जेको पनि जस्ताले छाएको टहरो बगाएको प्रमुख जिल्ला अधिकारी भोजराज खती ओडाले बताए। जिल्लाका अन्य स्थानमा समेत पहिरोले क्षति पुर्याएको छ। जिल्लाको प्रमुख प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालय पर्वतमा बिचौलिया नै विभिन्न फाँटमा प्रवेश गर्ने गरेको पाइएको छ। बिचौलियाले कार्यालयका फाँटहरूमा पुगी विभिन्न अभिलेख खोज्ने तथा सेवाग्राहीका काम कर्मचारी जसरी नै गर्ने गरेका हुन्। सर्वसाधारणले सहजै सेवा पाउनु पर्ने प्रशासनको सेवामा नै लेखनदासका नाममा विभिन्न फाँटहरूमा बिचौलिया पुगेर पैसा असुलेर काम गर्ने गरेका हुन्। राहदानी फारम भरिदिने तथा राष्ट्रिय परिचय पत्रको फर्म भरिदिने र नागरिकताको प्रमाणपत्रका कागजात मिलाउने नाममा सेवाग्राहीसँग पैसा असुलेर विभिन्न कर्मचारीका कक्षमा पुगेर सेवाग्राहीको काम गरेका बिचौलियाले आफूहरू चोर नभई सेवाका लागि जाने गरेको बताएका छन्।
कैलालीको धनगढीमा प्रादेशिक आयुर्वेद चिकित्सालय भवन तयार भएको छ। धनगढी 13 राजपुरमा भवन निर्माण प्रक्रिया पूरा भएसँगै अस्पताल सञ्चालनको तयारीमा अगाडि बढेको हो। सोमबार मुख्यमन्त्री त्रिलोचन भट्ट र सामाजिक विकास मन्त्री गोविन्द बोहराले अस्पतालको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मुख्यमन्त्री भट्ट र मन्त्री बोहराले 50 शैय्याको अस्पताल छिट्टै सञ्चालनमा आउने बताए। सामाजिक विकास मन्त्रालयले अत्यावश्यक सामग्रीको व्यवस्थापन छिट्टै हुने जानकारी दिएको छ। आयुर्वेद अस्पतालका लागि चाहिने उपकरण र औषधिहरूको आपूर्ति समेत हुन थालेको जानकारी दिएको छ। धनगढी उपमहानगरपालिका 8 मा क्लिनिकको रूपमा मात्रै रहँदै आएको आयुर्वेद उपचारलाई 50 शैय्याको प्रादेशिक आयुर्वेद चिकित्सालय बनाउन लागिएको हो। त्यसका लागि संघीय सरकारले 18 करोड रुपैयाँ उपलब्ध गराएको छ। चिकित्सालयले अकुपञ्चर, पूर्वकर्म, पञ्चकर्म, योग लगायतका उपचार सेवा दिनेछ। धरानको विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा बोलबम मेला लागेसँगै अन्य मन्दिरमा समेत चहल पहल बढ्न थालेको छ। बोलबममा आउने भक्तजनहरूले पिण्डेश्वर मन्दिरमा जल चढाएपछि दन्तकाली, बुढासुब्बा, पञ्चकन्या मन्दिरमा दर्शन गर्न पुग्ने भएकाले पनि विजयपुरमा रहेको मठ मन्दिरमा चहल पहल बढेको हो। भगवान शिवको प्रिय महिना साउन, त्यसमा पनि प्रिय बार सोमबार मानिन्छ। त्यही भएर धरान 14 पिण्डेश्वरमा सुनसरीको चतुरामा रहेको कौशिका नन्दी अर्थात् सप्तकोशीबाट जल चढाउने भक्तजनको भिड थामिन सक्नुहुन्छ। तर पछिल्लो समय अन्य बार पनि जल चढाउने भक्तजनहरू बढ्दै गएका छन्। झापाको बिर्ता मोडमा ग्रेस इन्टरनेसनलको शाखा स्थापना भएको छ। बिर्ता मोड स्थित हनुमान कम्प्लेक्सको 4थो तलामा स्थापना गरिएको ग्रेस इन्टरनेसनलको शाखा कार्यालयको उद्घाटन सोमबार ग्रेस इन्टरनेसनलका प्रबन्ध निर्देशक एन्ड्रो पौडेल र तुलसीराम धितालले संयुक्त रूपमा रिबन काटेर गरेका थिए। विगत 16 वर्षदेखि विदेशमा उच्च शिक्षा लिन चाहने विद्यार्थीहरूका लागि सम्पूर्ण परामर्श प्रदान गर्दै आएको देशकै ठूलो मध्येको एक ग्रेस इन्टरनेसनलले शाखा कार्यालय बिर्ता मोडमा आवश्यक महसुस गरेर स्थापना गरेको ग्रेस इन्टरनेसनलका सञ्चालक तथा अध्यक्ष दिपेन्द्र राउतले जानकारी दिए। अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड, अमेरिका लगायतका देशमा विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि पठाउँदै आएको ग्रेसले झापा, इलाम लगायतका जिल्लाका विद्यार्थीलाई काठमाडौँ जान नपर्ने गरी सेवा प्रदान गर्न बिर्ता मोडमा शाखा सञ्चालन गरेको सञ्चालक तथा बिर्ता मोड शाखा प्रमुख पर्वत धितालले बताए। उद्घाटन कार्यक्रममा इक्यान झापाका निवर्तमान अध्यक्ष सुमन शर्मा जमर कटेल, बिर्ता मोड प्याप्सन अध्यक्ष डाक्टर रूपक खनाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। नेपालबाट मात्रै 30,000 भन्दा बढी विद्यार्थीलाई सेवा प्रदान गरिसकेको ग्रेसले विद्यार्थीलाई करियर काउन्सिलिङ, भिसा प्रोसेसिङ, डकुमेन्टेसन लगायतका सम्पूर्ण सेवा प्रदान गर्दै आएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 ले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ता वडा कार्यालयबाट वितरण सुरु गरेको छ। ब्याङ्कबाट वितरण हुँदा झन्झटिलो हुने र ज्येष्ठ तथा अपाङ्गता भएका नागरिकले दुःख पाउन थालेपछि वडाले आफ्नै आँगनबाट सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको हो। दलित बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता यसअघि ब्याङ्क मार्फत नै वितरण हुने गरेको थियो। यसो गर्दा वृद्ध वृद्धाले घण्टौँसम्म लाइनमा बसेर कडा शास्ति भोग्नु परेको थियो। घरबाट ब्याङ्कसम्म जानुपर्ने र ब्याङ्कमा पनि छिटो छरितो रूपमा भत्ता नपाउँदा हैरानी बेहोरेका वृद्ध वृद्धा वडाको आँगनमा सामाजिक सुरक्षा भत्ता पाउँदा निकै खुसी भएका छन्। भत्ता बुझेर वडा कार्यालयद्वारा सञ्चालन भएको अटोमा बसेर घर फर्किन लागेका अन्दाजी 75 वर्षीय बद्री प्रसाद जैसीले वडाको आँगनमै भत्ता पाउँदा निकै सहज भएको बताए। अहिले त्यसको अन्त्य भएपछि हामीलाई निकै राहत महसुस भएको छ। उनले भने आफ्नो वडाका ज्येष्ठ तथा अपाङ्गता भएका नागरिकहरूले सरकारले दिँदै आएको सेवा सुविधा बिना कष्ट सहजै रूपमा प्राप्त गरून् भन्ने उद्देश्यले वडामै सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको वडाध्यक्ष सन्तोष आलीले बताए। वडासम्म पनि आउन नसक्ने अशक्तहरूलाई घरमै गएर पनि वितरण गर्ने गरेको उनले जानकारी दिए। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।